HERDIK. अब यस्तो गर्दा यस्तो आएको छ भने तपाईले यसमा ए एउटा थप्नु होला हार्दिक SHRADHANJALI. अब यसपछि तपाईले यहाँ डी एउटा थप्नु होला श्रद्धा को लागि तपाईले ए एउटा थप्नु होला यसमा अनि एन पछि फेरि ए एउटा थप्नु अब ली उताबाट राख्नको लागि यसरी ली गर्न सक्नुहुन्छ हार्दिक श्रद्धाञ्जलि अब हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु लेख्न पर्यो भने ए आर पी ए एन अब एन यस्तो क्यापिटल एन राख्नु होला अर्पण गर्दछु अब यसमा एच डबल राख्नु होला यसपछि गर्दछु हुन्छ त्यस्तै गरी भावपूर्ण श्रद्धाञ्जली लेख्नु पर्यो भने पीएच ए डबल ए डब्लु ए व पीयूआर क्यापिटल एन हुन्छ अनि ए पूर्ण अब यु पु तलपट्टि चुकाउनु पर्ने छ भने पीयुको सट्टा पीओओ राख्नु होला भावपूर्ण त्यसपछि हार्दिक श्रद्धाञ्जली पहिलेकै भयो भावपूर्ण हार्दिक श्रद्धाञ्जली